सिक्किम क्रिकेट एसोसिएसन को तत्वावधान में आयोजित एसएससीए ए डिविजन क्रिकेट टूर्नामेंट 2023 को फाइनल शुक्रवार माइनिंग ग्राउंड में समापन भयो। समापन कार्यक्रम में मुख्य अतिथि के रूप में सिक्किम का मुख्यमंत्री पीएस गोली उपस्थित रहेका थिए। गत 5 मार्चदेखि शुरू भएको यो खेलमा 8 वटा टीमले सहभागिता जनाएका थिए भने अल्पाइन स्पोर्टिङ क्लब भर्सेस पाकिङ 11 बीच फाइनल भएको थियो जसमा अल्पाइन टीम विजयी बनेको छ। विशेष गरी जुन प्रकारले सिक्किम क्रिकेट एसोसिएसनको तत्वधानमा जुन यो खेल सिक्किम राज्यको यो ए डिभिजनको खेलको आज फाइनल टुर्नामेन्ट हुन जाँदैछ यसको लागि म सर्वप्रथम त म दुईटै टिमलाई म शुभकामना दिन चाहन्छु र आज यसरी सिक्किम क्रिकेट एसोसिएसनको आयोजनामा यसरी खेल सम्पन्न हुनु भनेको हाम्रै यहाँकै भाइहरूले मौका पाउनु हो, हाम्रै खेलाडीहरूले मौका पाउनु हो र आज सिक्किम क्रिकेट एसोसिएसनको कारणले गर्दाखेरि आज सिक्किमको धेरैजना भाइहरू मात्रै होइन तर बहिनीहरू हाम्रो गर्ल्स टिमले पनि धेरै तरक्की गरेको छ र उहाँहरूले धेरै मौका पाइरहेको छ। आज तपाईँहरूलाई थाहा छ आज सिक्किमको टिम हाम्रो राज्यको टिम पनि रणजित ट्रफी उहाँहरूले खेल्नु पाउँदैछ र रणजित ट्रफी खेल्नु पाउनु भनेको एउटा ठुलो अवसर हो र रणजित ट्रफीबाट नै भोलिको दिनमा इन्डियन टिममा पनि उहाँहरू सेलेक्सन हुन सक्छन् र यसको लागि हामी कोसिस गर्नुपर्छ र विशेष गरेर म सिक्किम क्रिकेट एसोसिएसनको जोडेको तपाईँहरूलाई थाहा छ कि म जति बेला सिक्किम सरकारमा म खेल विभागको मन्त्री थिएँ जति बेला म मिनिस्ट्री इन्चार्ज स्पोर्ट डिपार्टमेन्ट थिएँ त्यति बेला म सिक्किम क्रिकेट एसोसिएसनमा अध्यक्ष को रूपमा पनि मैले काम गर्ने अवसर पाएँ र त्यति बेला हामीले जति बेला सिक्किम क्रिकेट एसोसिएसनमा म जति बेला अध्यक्ष या प्रेसिडेन्ट थिएँ र टिका सुब्बा जेनेरल सेक्रेटरी हुनुहुन्थ्यो अनि त्यस्तै प्रकारले राबदेन भुटियाज्यू उहाँ टाइजन त्यति बेला बहुत दुःख थियो किनभने त्यति बेला बिसिसिआईले सिक्किम राज्य क्रिकेट एसोसिएसनसँगलाई एफिलिएसन दिएको थिएन या हाम्रो भोटिङ राइट पनि थिएन र हामीले पनि विशेष गरेर अब सबै बराबर हो सबै राज्य बराबर हो र अरू राज्यले भोटिङ राइट पाउनु र हामीले नपाउनु र यो सिक्किम राज्य पनि एउटा जग्गा हो जहाँबाट हाम्रो क्रिकेट प्लेयरहरू हामी निकाल्न सक्छौँ भन्नेले गर्दाखेरि हामीले त्यति बेला बिसिसिआईको एगेन्स्टमा जो चाहिँ आज भारत तपाईँलाई थाहा छ विश्वमा नै बिसिसिआई भनेको सबैभन्दा ठुलो एउटा स्पोर्ट्स अर्गनाइजेसन हो र उहाँहरूको एगेन्स्टमा हामीले तर उहाँहरूको खिलाफमा गएको होइन तर हामीले हाम्रो अधिकार माग्नको लागि राज्यको तर्फबाट हामीले सिक्किम हाईकोर्टमा हामीले केस दायर गरेका थियौँ र त्यति बेला यहाँनिर न एफिलिएसन थियो न कुनै प्रकारको आर्थिक सहयोग पनि हुन्थेन बिसिसिआईबाट र त्यति बेला हामीले बाहिरबाट लयर ल्याएर है बाहिरबाट लयर ल्याएर बिसिसिआई भनेको एउटा जायन्ट हो क्या अब सिक्किम क्रिकेट एसोसिएसन भनेको एउटा सानो है रूपमा हामी सम्झ्यौँ र बिसिसिआई भनेको एउटा जायन्टको एगेन्स्टमा हामीले केस गऱ्यौँ र त्यति बेला केस गर्दै गर्दै धेरै खर्चहरू भयो र हामीले काहीँ न काहीँबाट सबै सहयोगी साथीहरूबाट शुभचिन्तकहरूबाट हामीले कलेक्सन गरेर हामीले केस गऱ्यौँ किनभने हामीले कलकत्ताबाट लयर ल्याउनु पर्थ्यो र त्यसो हुँदाखेरि सिक्किमको भाग्य राम्रो हो त्यति बेला सिक्किम हाईकोर्टले पनि हाम्रो पक्षमा निर्णय सुनायो कि झट्टैभन्दा झट्टै भारतीय क्रिकेट बोर्डले सिक्किमलाई पनि त्यही स्तर दिनुपर्छ फेसिलिटी दिनुपर्छ एफिलिएसन दिनुपर्छ भन्ने निर्णय सुनायो र हामी खुसी भयौँ र त्यो फेरि अब बिसिसिआई भनेको एउटा जायन्ट हो है उहाँहरू फेरि सुप्रिम कोर्टमा उहाँहरू फेरि अपिलमा गए र पछि हामीले सोच्यौँ अब बिसिसिआईसँग फेरि सुप्रिम कोर्टमा हामीले है केस लडिबस्नु भनेको त हामी सक्दैनौँ किनभने आर्थिक रूपले पनि हामी कमजोर थियौँ त्यति बेला त्यसो हुँदाखेरि हामीले बादमा कम्प्रोमाइज गऱ्यौँ है ब्ल्याक एन्ड व्हाइटमा नै लु ठिक छ बिसिसिआईले भन्यो तपाईँहरूले केस विड्र गर हामी तपाईँहरूलाई डेभलपमेन्टको लागि प्रत्येक साल 50 लाख रुपियाँको धनराशि हामी दिन्छौँ र हामी तपाईँहरूलाई भविष्यमा हामी एफिलिएसन अनि भोटिङ राइट पनि हामी दिन्छौँ भनेर त्यति बेला भनेपछि हामीले कम्प्रोमाइज गऱ्यौँ कम्प्रोमाइज गरेपछि भारतीय क्रिकेट सङ्घले पनि बिसिसिआईले पनि हामीलाई प्रत्येक सालमा उहाँहरूले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि अनि विशेष गरेर हाम्रो खेललाई है बढोत्तरी गर्नुको लागि उहाँहरूले सहयोग पुऱ्यायो र त्यति बेलाको जति पनि भारतीय क्रिकेट सङ्घका जति बेला तिनताका अध्यक्ष महोदय हुनुहुन्थ्यो है जो पनि थियो उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु त्यसपछि बिस्तारै हामीले यहीँ यो ग्राउन्ड त्यति बेला यस्तो थिएन
है बडा दुःखले है बडा प्रकारले यहाँनिर काम गर्ने यहाँनिर है तपाईँको हेर्ने ग्राउन्डहरूलाई पनि हामीले स्यालेरी दिनु सक्ने स्थिति पनि हाम्रो थिएन तर पनि हामीले काहीँ न काहीँ जोडेर हामीले हरेस खाएनौँ होइन हामी पनि केही हुनसक्छ भनेपछि हामीले गऱ्यौँ र हामीले हाम्रो बहिनीहरूको लागि पहिलोपल्ट होला हामीले वुमेन्स क्रिकेट एकाडेमी हामीले यहाँ खोल्यौँ विभिन्न स्कुलहरूबाट हामीले उहाँहरूलाई यहाँनिर गरेपछि हामीले उहाँहरूले बिस्तारै बिस्तारै पिकअप गऱ्यौँ पछिबाट सिक्किम क्रिकेट एसोसिएसनले एफिलिएसन पनि पायो आज भोटिङ राइट छ र अनि आज बिसिसिआईको तर्फबाट आज पुरा हर तरहले आज सहयोग हामी पाउँदैछौँ र आज जति पनि यहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो जति पनि यो ग्राउन्डको मेन्टेन भयो जसरी आज हाम्रो भाइ बहिनीहरूले आज विभिन्न है तपाईँको राष्ट्रिय स्तरमा खेल खेल्न पाउँदैछ यसको लागि म बिसिसिआईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु वर्तमान अध्यक्ष अनि वर्तमान सचिवलाई पनि म धेरै अध्यक्ष मतलब धन्यवाद दिन चाहन्छु र विशेष गरेर यत्रो बिसिसिआईले हामीलाई सपोर्ट गर्दैछ भने तर हाम्रो भाइ बहिनी जो खेलाडी भाइ बहिनीहरूले त्यस्तै डेडिकेट भएर है उहाँहरूले यसलाई नै एउटा आफ्नो है जीवनको एउटा अङ्ग सम्झेर है उहाँहरू अगाडि बढ्यो भने धेरै अगाडि बढ्न सक्छ र मलाई भोलि लाग्छ कि हाम्रो भाइ बहिनीहरूले पनि भोलि हाम्रो राष्ट्रिय स्तरमा है इन्डियन टिममा खेल्न पाउने सम्भावना धेरै छ किनभने हाम्रो भाइ बहिनीहरू धेरै छ र त्यसले गर्दाखेरि आज म सिक्किम क्रिकेट एसोसिएसनसँग जोडिएका ले गर्दाखेरि है मलाई पनि है आउन मनपर्छ किनभने म आउनु भनेको हाम्रो भाइ बहिनीहरूको लागि एउटा है तपाईँको उत्साह हो एउटा इन्करेजमेन्ट हो अनि पछिबाट सिक्किममा एउटा यस्तो प्रथा थियो जति बेला म सिक्किम क्रिकेट एसोसिएसनको अध्यक्ष थिएँ पछिबाट फेरि तपाईँको म मेम्बर भएँ अनि जति बेला म मन्त्री थिएँ जति बेला अध्यक्ष त्यति बेला हामीले यो गऱ्यौँ है तर जति बेला म अब पूर्व सरकारसँग भनौँ या पूर्व मुख्यमन्त्री महोदयसँग भनौँ है मेरो सैद्धान्तिक जब है मतभेद भएपछि म छुटेँ या म विपक्षी पार्टीमा गएँ तर त्यति बेला चाहिँ त्यति बेला पनि सिक्किम क्रिकेट एसोसिएसनको एउटा मेम्बर थिएँ तर सिक्किममा यस्तो परम्परा छ कि जहिले पनि राजनीतिसँग यो खेलसँगलाई पनि राजनीतिसँग मुच्ने है जोड्ने त्यस्तो हुँदाखेरि त्यति बेला जति बेला म अपोजिसनमा थिएँ जति बेला म है तपाईँको एउटा सिक्किमको विपक्षी पार्टीमा थिएँ त्यति बेला तर कहिले पनि सिक्किम क्रिकेट एसोसिएसनले कि पूर्व अध्यक्ष पिएस गोलेको पनि सिक्किम क्रिकेट एसोसिएसनमा है कन्ट्रिब्युसन छ उसको कारणले पनि हामी यहाँसँग आइपुग्यौँ भने कहिले पनि उहाँहरूले रिकग्नाइज गर्नु भएन र मलाई त इभन यतिसम्म यो ग्राउन्डमा आउनु पनि है मलाई दिन्थेन त्यस्तो इन्भाइटेसन कहिले पनि मैले पाएन है त्यो आज म सत्यमा तपाईँलाई भन्न चाहन्छु कहिले पनि पाएन तर यस्तो हुनुहुँदैन र म जहिले पनि भन्छु कि खेल भनेको अर्को हो राजनीति भनेको अर्को हो र मैले अघि आउने बित्तिकै मैले सोधेँ वर्तमान अध्यक्षलाई मैले सोधेँ कि जति पनि पुराना हाम्रो साथीहरू थियो जो पनि बोर्डमा थिए सिक्किम क्रिकेट एसोसिएसन थियो उहाँहरूलाई निम्ति दियो कि दिएन दिनुपर्छ हामीले कसैलाई छुट्याउनु हुँदैन चाहे विपक्षी होस् चाहे पक्षको होस् उहाँहरू आउनुपर्छ र सबै मिलेर नै हाम्रो है राज्यको विकास पनि हुनसक्छ राजनीति आफ्नो जग्गामा राख्नु पऱ्यो तर तपाईँको अरू खेलसँगहरूलाई ल्याउनु तर एउटा सिक्किममा त्यो खालको परम्परा थियो कि पहिला कि तपाईँको कुनै पनि अपोजिसनको घरमा कोही मरौ परौ बिहा बटुल पऱ्यो भने जान नहुने है फेरि विरोधी सम्झिहाल्ने अनि त्यहाँदेखि अपोजिसन हुनुसाथ तपाईँको सङ्घबाट आउट भइहाल्ने जस्तै मेरो मलाई त लाग्छ त्यो सबैजनालाई थाहा छ है मैले कस्तो प्रकारले जति बेला म अध्यक्ष हुँदाखेरि कति साह्रो थियो त्यति बेला बिसिसिआईको सपोर्ट पाउँथेन र पनि हामीले लडेर सिक्किम हाइकोर्टमा लडेँ सुप्रिम कोर्टमा पनि दुई चारपल्ट त के हामीले लयर पठाउनु पऱ्यो त्यस्तो स्थितिमा हामीले ल्यायौँ तर त्यसको क्रेडिट कहिले पनि हामीले पाएनौँ है रिकग्निजन पाएनौँ तर त्यति बेला त हामीलाई कहिले पनि निम्ति दिन्थेन तर म आज वर्तमान सिक्किम क्रिकेट एसोसिएसनका है जो टिम छ अध्यक्षदेखि लिएर सचिवदेखि लिएर सबै टिमलाई यही आह्वान गर्न चाहन्छु कि खेलसँग राजनीतिलाई हामीले मुझ्न हुँदैन र जसको कन्ट्रिब्युसन छ उनीहरूको कदर हुनुपर्छ है यो एसोसिएसन भन्न चाहन्छु र विशेष गरेर आज हाम्रो जो ए डिभिजनको खेल हुँदैछ र विशेष गरेर म भाइहरूलाई आज खेल्ने भाइहरूलाई धेरै शुभकामना दिन चाहन्छु र जो पनि हाम्रो धेरैजना बहिनीहरू विभिन्न हाम्रो राष्ट्रिय स्तरमा पुगिसकेको छ उहाँहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु र राज्य सरकारको तर्फबाट जे पनि गर्नुपर्ने है कामहरू हामी सपोर्ट गर्नको लागि हामी तयार छौँ र
अझै पनि अब यो एउटा मात्रै ग्राउन्ड छ, यो ग्राउन्डले है सफिसियन्ट छैन, किनभने कुनै पनि इन्टरनेसनल म्याच गर्नु पऱ्यो है, वान डे म्याच गर्नु पऱ्यो, 2020 म्याच गर्नु पऱ्यो भनेदेखि तपाईँको दुईवटा ग्राउन्ड चाहिन्छ। त्यसले गर्दा हामी त्यसको लागि पनि हामी जग्गाहरू हेर्दैछौँ र यही जग्गामा हुनसक्छ भने हामी बनाउँछौँ ताकि फेसिलिटी होस्, र भोलिको दिनमा कुनै पनि एउटा इन्टरनेसनल म्याच यहाँ भयो भने यहाँको है टुरिज्म बढ्छ, यहाँनिर होटेल चल्छ, यहाँ सब कुछ चल्छ। त्यसले गर्दा हामी त्यसमा हामी जोड गर्दैछौँ र विशेष गरेर तपाईँहरू सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। हामी तिनवटा टिम हुन्छौँ, सिका इलेभेन, सिएस इलेभेन र एमएलए इलेभेन। सिएस इलेभेन र सिका इलेभेन फर्स्टमा म्याच हुन्छ, जसले जित्छ एमएलए इलेभेन जित्छ। वान जति हुन्छ सबै हाम्रो अर्फनेजबाट होमबाट नानीहरू आउनुभएको छ, डिसेबल नानीहरू हुन्छ, अर्फेन्डर हुन्छ, फन्ड मोबिलाइज म्याच र जति जे हुन्छ त्यो डेडिकेटेड टुवर्स हाम्रो नानीहरूको लागि। आज टुर्नामेन्टको फाइनल खेल भइरहेछ है, यो अलिकति सिक्किम क्रिकेट एसोसिएसनद्वारा आयोजित जुन चाहिँ यो फाइनल छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न। यो हाम्रो सालाना आयोजित हुने जुन चाहिँ ए डिभिजन फाइनल खेल हो, यो ए डिभिजनमा आठवटा टिम, हाम्रो ए डिभिजनको आठवटा टिम छ र उहाँहरूको राउन्ड रबिन लिग खेलेर हाम्रो सेमी फाइनलमा चारवटा टिमहरू क्वालिफाई हो, त्यहाँदेखि आएर चाहिँ आज यो फाइनल हो पाक्योङ र हाम्रो अल्पाइन स्पोर्टिङ क्लब गान्तोकको बिचमा। फ्युचरमा अझै कुन कुन टुर्नामेन्टहरू आयोजना गर्ने तपाईँहरूको? हामीले अब टुर्नामेन्ट हाम्रो बी डिभिजनको टुर्नामेन्ट हुँदैछ, सी डिभिजन पनि हुन्छ, हाम्रो डी डिभिजनको हुँदैछ, त्यहाँदेखि हाम्रो अब जस्तै अब यो सक्ने बित्तिकै एक्जामले गर्दा नभए हाम्रो हामीले प्रपोज गरेको थियौँ तर एक्जामले गर्दा 28 हामी 30 सिनियर वुमेन्सको हाम्रो टुर्नामेन्ट यहीँ हुँदैछ, त्यहाँदेखि हामी इन्टर स्कुल अन्डर 19 अन्डर 14 इन्टर डिस्ट्रिक्ट अन्डर 19 अन्डर 14 पनि हामीले गऱ्यौँ, तर अलिकति जस्तै नर्थमा ग्राउन्ड छैन, साउथमा भर्खर हामीले एउटा ग्राउन्ड किताबमा पाएको थियौँ, हाम्रो टुर्नामेन्टहरू डी डिभिजन सी डिभिजनहरू हुँदैछ, वेस्टमा पनि हुँदैछ, गान्तोक डिस्ट्रिक्टमा पनि ग्राउन्डै छैन, तपाईँहरूलाई पनि यादै छ होइन यो कुरा। अस्ति हामी सिएम साहबसँग कल अन गर्दा हामीले त्यसको लागि हामीले सिएम साहबलाई रिक्वेस्ट गर्दा उहाँले भन्नुभयो सबै डिस्ट्रिक्टमा 6 डिस्ट्रिक्टमा एकैवटा जसरी हुन्छ दिन्छु, भएन भने गभर्मेन्टले किनेरै भए पनि एउटा ग्राउन्ड दिन्छु भन्नुभएको छ। यो गर्ल्सहरूको लागि जुन चाहिँ क्रिकेटमा उयो गर्ने इन्करेज गर्नुको लागि तपाईँहरूको के छ योजनाहरू? गर्ल्समा आज भर्खर मात्रै सिएम साहबसँग कुरा भयो, हामी 6-7 जोडेर राम्रो छ, अलिकति कमिटी फाइनेन्सियल ब्याकग्राउन्ड त्यति राम्रो थिएन, हामीले कोचेसहरूसँग सबै डिस्ट्रिक्टहरूसँग सल्लाह गरेर 5-6 त्यो जङ्गलबाट कोही पाकिङबाट कोही वेस्टबाट कोही साउथबाट हामीले ल्याएर सिएम साहबसँग रिक्वेस्ट गरेर हामी यहीँ जो पिएमओ छ त्यसमै हामीले उहाँ राखेर रम्फू स्कुलमा स्कुल गराएर पहिलामा हामीले गर्ल्सको 7-8 हामीले एकाडेमी चलायौँ, हामीले उहाँहरूलाई नानीहरूलाई पढ्नु खानु स्कुलिङ सबै हामी किट गर्छ एसोसिएसनले हामीले गऱ्यौँ, त्यही प्लेयरहरू आज खेल्नुहुँदैछ हाम्रो। बाहिरबाट कोच ल्याएर उनीहरूलाई ट्रेनिङ दिने त्यस्तो कुनै छ प्रावधान तपाईँहरूको? हाम्रोमा अहिले फिलहाल त छैन, किनभने सानो लेभलमा त हाम्रो लेभल ए, लेभल बी, लेभल सी त छैन, लेभल ए र लेभल बी एकदम वेल एनफ छ, उहाँहरू जुन चाहिँ एनसिएले बिसिसिआईको अन्डर फेकल्टी छ, एनसिए टेक्निकल फेकल्टीले एक्जामहरूबाट पास गरेको छ, हाम्रोमा झन्डै 30 जस्तो लेभल ए छ, 2 लेभल बी छ, उहाँहरूबाट गर्दैछु। तर हामीले सोच्दैछौँ जस्तै तपाईँ भनिन्छ क्लास 10 पास गर्ने क्लास 10 स्टुडेन्टलाई पढाउन सक्दैन, र रन्जीमा चाहिँ हामी सिरियसली कन्सिडर गर्दैछौँ, अब यो साल नभए पनि हामी अहिले भर्खर 1.5 भयो नयाँ बढी आएको, र पनि हामी यसमा सिरियसली हामी सोच्दैछौँ कि हामीले अलिकति हायर लेभलको मान्छे ल्याएर कोचेसहरू ल्याएर हामी इम्प्युटरहरू लिने हामी कोचिङ रन्जी ट्रफीको लागि त्यो चाहिँ सिनियर त्यो योजनामा यो टुर्नामेन्ट जित्ने है जित्ने राम्रो खेल्ने प्लेयर्सहरूलाई अब सिक्किम टिममा प्रमोसनहरू हुने केही त्यस्तो प्रबन्धहरू छ? हाम्रो यहाँ खेल्नेहरू सबै रन्जी ट्रफी खेल्नेहरू छ, अन्डर 25, अन्डर 19, अन्डर 16 खेल्नेहरू सबै छ, तर अब 28 तारिक हाम्रो नर्थ इस्टको लागि पनि जाँदैछ एउटा स्क्वाड, 15 स्क्वाड, उहाँ यहाँ खेल्नेहरू पनि थुप्रो हुनुहुन्छ, र उहाँहरू त रेगुलर प्लेयर हो, त्यस्तो
अस्ति भर्खरै भएको रन्जी ट्रफीमा पनि दुइटै टिमबाट मतलब यो टुर्नामेन्टबाट नयाँ नयाँ प्लेयर्सहरू आयो, अलिक प्रमिसिङ प्लेयर्सहरू आयो भने तपाईँहरू सिक्किम टिममा उहाँहरूले इन्क्लुडहरू गर्नुहुन्छ। अब कुनै पनि टुर्नामेन्ट अब हामीले भनेको जस्तो कतिवटा कारणले गर्दा हामीले यहाँनिर हाम्रो बोर्डको म्याचेसहरू हुन्छ अन्डर 16, 19, 20 रन्जी ट्रफी, त्यसले गर्दा ग्राउन्ड अकुपाइड हुन्छ। यही मात्र एउटा छ, अफ सिजनमा चाहिँ हामीले सबै टुर्नामेन्टहरू अब मेदेखि यो हाम्रो सबै बोर्ड म्याचेसलाई प्रिपेयर गर्छ। त्यस्तै हामीले अर्को माथिल्लोपट्टि पनि हामीले गभर्मेन्टलाई हामीले प्रपोजल दिएको छौँ, इन प्रिन्सिपल गभर्मेन्ट मान्नुभएको छ। त्यस्तै प्रकारले हामी एउटा ग्राउन्ड डेभलप गर्ने गभर्मेन्ट ल्यान्डै छौँ सिट किताबमा, र हामीलाई आशा छ गभर्मेन्टले हाम्रो इन प्रिन्सिपल गाउँले पञ्चायत स्कुल सबै मान्नुभएको छ, गभर्मेन्टले पनि मान्नुभएको छ। साउथ वेस्टको लागि त्यहाँ एउटा, वेस्टमा पनि एउटा हेरेर हामीले 6 डिस्ट्रिक्टमै एक एकवटा ग्राउन्ड डेभलप गर्ने, र यहाँ हाम्रो एउटा इस्टको लागि चाहिँ माथि अब किताम भन्छ मार्तामा छ बिडिङ पछाडि ठुलो ग्राउन्ड छ, त्यो ग्राउन्डमा हामी डेभलप गर्दैछौँ। बी डिभिजन फाइनल्स भएको छैन नि है, फाइनल भएको छैन, बी डिभिजनको फाइनल यहीँ हुन्छ, वुमेन्सको पनि यहीँ हुन्छ, फाइनल चाहिँ यहाँ हुन्छ बी डिभिजन। ए डिभिजनको सबै म्याचेसहरू सिकाको अब फ्युचर प्लानहरू के छ? सिकाको फ्युचर प्लान, सिकाको फ्युचर प्लान अब सिकाको मतलब सिका भनेको नै फ्युचर प्लानमाथि डिपेन्ड गर्ने हो। हामीले आउने नानीहरूलाई हामीले क्याम्पहरू दिएर हामीले एक्सपोजर म्याचेसहरू राम्रो राम्रो कोचेसहरू हामीले एभाइल गराएर हामी आउने दिनमा हाम्रो टिम चाहिँ कुनै आइपिएलमा इन्डियाको टिममै खेलोस् भन्ने हाम्रो प्रयत्न छ। हाम्रो एउटा 2 लाख विनर्सलाई 1 लाख पुऱ्याउनु सबलाई, त्यही माथि त्यो हिसाबले 1-1 लाख थपिदिनु भएको छ। नेक्स्ट ब्याट्सम्यानलाई 50,000 उहाँले राखिदिनु भयो, हाइएस्ट विकेट टेकरलाई 50,000, म्यान अफ द सिरिजलाई 50,000। सबभन्दा पहिलो म के भन्न चाहन्छु भन्दाखेरि यसरी टाइम निकालेर आइदिनु हाम्रो जतिजना प्रेसिडेन्ट विकेट गोलीहरू छैन तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। सिक्किम क्रिकेट एसोसिएसनको तर्फबाट म तपाईँको यहाँ अगाडि एज अ जेनरल सेक्रेटरी अनर सेक्रेटरी सिक्किम क्रिकेट एसोसिएसनका माइसेल्फ रिन्जिङ नामले गुठिया होइन, अनि आज तपाईँहरूलाई हामीले यहाँ जुन चाहिँ निभाएको थियो यो जुन चाहिँ हाम्रो अहिले सिक्किम क्रिकेट एसोसिएसनले जुन चाहिँ होस्ट गरिरहेको छ हाम्रो यहाँनिर जुन चाहिँ टुर्नामेन्ट ए डिभिजन टुर्नामेन्ट हाम्रो यहाँ सिका ए डिभिजन टुर्नामेन्ट भनेर हामीले अर्गनाइज गरिरहेको छौँ होइन। यसपालिको टुर्नामेन्ट हाम्रो 8 टिम जुन चाहिँ ए डिभिजन जहिले पनि 8 टिम हामीले राख्ने गरेको छ, अनि 8 टिम यसपालि नयाँ दुईवटा टिम तपाईँको बी डिभिजनबाट जितेर माथि आएकोले गर्दाखेरि दुईवटा माथिबाट ए डिभिजनबाट दुईवटा डेलिगेट भएर पनि बी डिभिजन गएको हुन्छ होइन। त्यसो गर्दाखेरि यसपालि नयाँ टिम आएको छ, अनि नयाँ टिम जुन चाहिँ अहिले तपाईँले देख्नुहुँदैछ फाइनलमा पाक्योङ 11, उहाँले पहिला बी डिभिजनमा राम्रो पर्फर्मेन्स गरेर उहाँहरू विनर भएर अहिले ए डिभिजन आएको छ होइन। अनि यसरी नै उनीहरूले यसै पालि नै पहिलोमै पटकमै उहाँले यसपालि पर्फर्मेन्स पनि यति राम्रो दिएर उहाँहरू अहिले फाइनलमा तपाईँले देख्नुहुँदैछ पर्फर्मेन्स राम्रो दिइरहेको छ होइन। एल्पाइन अर्को उहाँहरूको टिम अर्को चाहिँ एल्पाइन स्पोर्टिङ क्लब जुन चाहिँ अहिले लगातार अहिलेसम्म ए डिभिजनमा उहाँहरूले राम्रो पर्फर्मेन्स गरिरहेको, आई थिङ्क अब अहिलेसम्म भएको टुर्नामेन्ट उमा सधैँ फाइनल भइरहेको छ, एकपल्ट त उहाँहरूले जितिसकेको पनि छ होइन। र यसरी नै अब यहाँदेखि उता म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ आजको ए डिभिजन म्याच भइरहेको छ, हाम्रो स्वयं हाम्रो चिफ मिनिस्टर सर उहाँले टाइम निकालेर यसरी आइदिनु भएको छ होइन, त्यसमा हामी धेरै खुसी छौँ उहाँले यसरी टाइम निकालेर आइदिनु भयो। र उहाँ साथमा हाम्रो पहिला क्रिकेट एसोसिएसन क्रिकेट एसोसिएसनको उहाँले प्रेसिडेन्ट पनि गरिसक्नु भएको होइन, उहाँले यसरी टाइम निकालेर आइदिँदाखेरि हामी धेरै खुसी छौँ। अनि भोलिको दिनमा हामीले जति पनि गर्नुपर्ने सिक्किम क्रिकेट एसोसिएसनलाई अगाडि बढाउनुको निम्ति है, अनि हाम्रो क्रिकेटर सिक्किमको जति पनि क्रिकेटरहरू छ उहाँहरूको फ्युचरको निम्ति गर्नुपर्ने कामहरू हामी हाम्रो नयाँ अहिले जुन चाहिँ एक्सपिरी बडीहरू छ हामी त्यसमा लगि परेको छौँ, र त्यसमा हामीलाई साथ दिने हाम्रो आफ्नै मेरो मुख्यमन्त्रीहरू पनि उहाँले हामीलाई साथ दिनु भइरहेको छ, र उहाँले भोलिको दिन पनि हामीलाई यसरी साथ दिने भनेर उहाँले हामीलाई अस्ति हामी भेटेको थियौँ होइन, उहाँले हामीलाई भन्नुभएको छ। नागाल्यान्ड स्टेट डियर 200 मन्थली लॉटरी, पहिलो पुरस्कार 1,25,00,000 ग्यारेन्टिड पुरस्कार, टिकटको मूल्य 200 रुपियाँ, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।